ल आज हामी अब लोगारिदमको बारे स्टडी गर्न गइरहेका छौँ है त। सुरुमा लोगारिदम स्टडी गर्नुभन्दा अगाडि हामीलाई एक्सपोनेन्सियल फङ्सन यसको बारेमा थोरै जान्न जरुरी छ। अब के हो त एक्सपोनेन्सियल फङ्सन भनेको चाहिँ? कस्तो फङ्सनलाई एक्सपोनेन्सियल फङ्सन भन्छ? कृपया कोही भनिदिनुहोस्। ठिक छ, एक्सपोनेन्सियल फङ्सन। अब हामीले फङ्सन्समा मैले तपाईँहरूलाई लिनियर फङ्सन स्टडी गर्न लागेको थिएँ है। लिनियर फङ्सन भनेको अब कस्तो हुन्छ त भन्दा हामी जेनरली फङ्सनको कुरा गर्दाखेरि हाम्रो इन्डिपेन्डेन्ट जुन भेरिएबल हुन्छ त्यो इन्डिपेन्डेन्ट भेरिएबल अनुसार तिनीहरूको पावर अनुसार हामी अब कुरा गर्न गइरहेका छौँ। अब लिनियरमा कस्तो हुन्छ भन्दा त्यसमा एक्सको डिग्री चाहिँ 1 हुन्छ। जे जति होस् जस्तो होस् एक्सको डिग्री 1 भयो भने लिनियर हुन्छ। अर्को हुन्छ क्वाड्रेटिक। क्वाड्रेटिक भनेको कस्तो हुन्छ? एक्सको डिग्री चाहिँ 2 हुन जान्छ। जस्तै ax स्क्वायर प्लस bx प्लस c छ। अब यहाँनिर हामी हाइएस्ट डिग्री हेर्छौँ। हाइएस्ट डिग्री भनेको जस्तै अब यहाँनिर प्लस छ माइनस छ, त्यस्तोले चाहिँ डिग्रीहरू सेपरेट गर्न सक्छ। जस्तै ल तिमीहरूलाई म एक दुईवटा प्राइमरी कुरा सोध्छु। यहाँनिर हाम्रो इक्वेसनको डिग्री कति छ? 2 छ। इक्वेसनको डिग्री कति छ? 2 3 छ, किनभने यहाँनिर मल्टिप्लाई भइरहेछ। यसको र यसको डिग्रीलाई हामी त्यहाँनिर जोड्ने काम गर्छौँ। ठिक छ, त्यो कन्सेप्ट हो। भनेपछि ax स्क्वायर वाइ स्क्वायरको डिग्री कति हुने रहेछ? 4 हुने रहेछ। अनि त्यसै गरी ax स्क्वायर प्लस वाइ स्क्वायर छ भने यसको डिग्री कति हुन्छ? 4 हैन, हाइएस्ट डिग्री 2 हुन्छ, किनभने प्लस सिम्बोलले यसलाई र यसलाई सेपरेट गरेको छ है। त्यसै गरी ax क्युब प्लस bx स्क्वायर छ भने यसको डिग्री कति हुन्छ? 3। जहिले पनि हाइएस्ट डिग्री कति छ त्यसलाई हामी हेर्नुपर्ने हुन्छ। भनेपछि अब क्वाड्रेटिक इक्वेसनमा के हुने रहेछ? हाइएस्ट डिग्री 2 हुने रहेछ। ठिक छ, यो भयो क्वाड्रेटिक। त्यसै गरी अर्को हुन्छ क्युबिक। क्युबिक भनेपछि एक्सको डिग्री 3 हुने भयो। त्यसै गरी क्वार्टिक हुन्छ। क्वार्टिकमा एक्सको डिग्री 4 हुन्छ। त्यसै गरी क्विन्टिक, सायद बाई क्वाड्रेटिक पनि भन्छ होला, मैले बाई क्वाड्रेटिक चाहिँ भन्छ होला सायद, क्वार्टिक होइन, बाई क्वाड्रेटिक, बाई क्वाड्रेटिक भन्छ। त्यसै गरी क्विन्टिक होला। क्विन्टिकमा एक्सको डिग्री 5 हुन जान्छ है त। यस्तो खालको हुन्छ। अब यसलाई जेनरली लेख्दाखेरि चाहिँ पोलिनोमियल इक्वेसनको फर्ममा लेखिन्छ। यो सबै के हो त? पोलिनोमियल इक्वेसनको स्पेसल केस हो। पोलिनोमियल इक्वेसनमा के हुन्छ? जस्तै यसलाई के भन्छ? यो कन्स्ट्यान्ट्सहरूलाई कोफिसियन्ट्स भनेर भन्छ। ठिक छ, अब यहाँनिर कोफिसियन्ट्सहरू युज गर्दै जाँदा an एक्स पावर n प्लस an माइनस 1 एक्स पावर n माइनस 1 प्लस an माइनस 2 xn माइनस 2 हुँदै हुँदै यसरी a0 हुन्छ। यो सबै कोफिसियन्ट्सहरू नाम मात्रै हो है। अब सपोज हाम्रो n को भ्यालु यहाँनिर 2 भयो भने यो a2x2 प्लस a1x1 प्लस a0 यस्तो खालको फर्मेटमा आउन जान्छ होइन। अरू कुरा 0 सपोज गरेर भने यो एउटा क्वाड्रेटिक भयो। त्यसै गरी n को भ्यालु 3 सपोज गऱ्यो भने क्युबिक हुन्छ। त्यसैले जे जति हाम्रो यो इक्वेसनहरू छ यो चाहिँ पोलिनोमियल इक्वेसनको के भयो त? स्पेसल केसेसहरू हुन गयो। ठिक छ, यो पनि हामीले हेऱ्यौँ। यसपछि आउँछ अरू मैले स्किप गरेँ, हामी एक्सपोनेन्सियल फङ्सन्सको बारेमा हेर्छौँ। एक्सपोनेन्सियल फङ्सन्स जस्तै हामीले पहिले पनि के भनेको थियौँ भन्दा कुनै पनि कुरा बनेको छ भने त्यो बन्नुको केही एउटा मोटिभ हुन्छ होइन, केही न केही कारणले त्यसलाई बनाएको हुन्छ। एक्सपोनेन्सियल फङ्सन्समा चाहिँ जेनरली कस्तो हुन्छ भने y इक्वल्स टु a पावर x को फर्मेटमा हुन्छ। यो a भनेको एउटा कन्स्ट्यान्ट हुन्छ, यो x त x भइहाल्यो। ठिक छ, यस्तो खालको इक्वेसन छ भने यसलाई हामी एक्सपोनेन्सियल फङ्सन चाहिँ भनेर भन्छौँ। अब यो एक्सपोनेन्सियल फङ्सन कहाँनिर युज हुन्छ त जेनरली भन्दा जस्तै हाम्रो केही इक्जाम्पलहरू छ तपाईँहरूसँग, कहाँनिर युज हुन्छ होला एक्सपोनेन्सियल फङ्सनहरू? पढेकै छैन, ओके। भाइरस, जस्तै भाइरसहरू चाहिँ कस्तो हुन्छ भने हाम्रो जिउमा स्प्रेड हुन्छ नि। भाइरसहरू सपोज सुरुमा थोरै एमाउन्टमा हाम्रो जिउमा छिर्छ होइन, अनि हाम्रो जिउमा फिड गरेर हाम्रो जिउको पोषक न्युट्रिसनहरू लिएर होइन, सेल्सहरूबाट न्युट्रिसन लिन्छ। न्युट्रिसन लिएर के हुन्छ? यिनीहरू रिप्रोड्युस गर्छ।
रिप्रोड्युस गर्दाखेरि चाहिँ यिनीहरू एउटा एक्सपोनेन्सियल रेटमा के गर्छ त ग्रो हुन जान्छ। ठिक छ, हो त्यो एउटा इक्जाम्पल भयो। त्यसै गरी तपाईँहरूले सायद इन्फ्लेसन भन्ने कुरा पनि पढ्नुहुन्छ होला। इन्फ्लेसन स्फीति भन्छ होइन त, स्फीतिमा नि के हुन्छ त एउटा एक्सपोनेन्सियल ग्रोथ हुन जान्छ। सुरुमा बिस्तारै ग्रो हुन्छ, त्यसपछि के हुन्छ एकैचोटि वात्तै ग्रो हुन जान्छ। जस्तै यसको इक्जाम्पलको रूपमा हामी y इक्वल्स टु 2 पावर x, यो a भनेको एउटा कन्सटेन्ट हामी लिन सक्छौँ। जस्तै यसको ग्राफ बनाउनु पऱ्यो, जहिले पनि के हुनु पऱ्यो एउटा ग्राफिकल्ली यसलाई बुझ्न जरुरी छ, कस्तो खालको भ्यालुजहरू के आउँछ भनेर है त। यहाँनिर अब हामीले सपोज यसको बनाउन स्टार्ट गऱ्यौँ, यसको लागि केही भ्यालुजहरू लियौँ, यहाँ x लिए, यहाँ y लिए है त। अब x को भ्यालु 0 लिए भने y को भ्यालु के हुन्छ 1 हुन्छ। 2 पावर 0 कति हुन्छ 1 हुन्छ। अनि 1 लिए भने 2 हुन्छ। अब यसरी नै 2 लिए भने 4 हुन्छ, 4 लिए भने 16 हुन्छ। हेर्नुहोस् त ग्रो सुरुमा बिस्तारै ग्रो हुन्छ तर फास्ट ग्रो हुन्छ पछि चाहिँ। यदि यसको ग्राफ बनाउने हो भने यसरी जान्छ, यहाँबाट बिस्तारै ग्रो हुँदै हुँदै जान्छ अनि यस्तो खालको फर्मेटमा जान्छ क्या, यसरी जान्छ 2 पावर x को। त्यसै गरी यदि हामीले 3 पावर x बनाउने हो भने यो कसरी ग्रो हुन्छ होला त। 3 पावर x बनाउने हो भने यो ग्रो हुने तरिका भनेको चाहिँ यताबाट जान्छ, यसरी यसरी जाला, यतापट्टि यसरी जाला हैन, यसरी जान्छ। यो भयो 2 पावर x को, यो 3 पावर x भयो। भनेपछि यदि मेरो a को भ्यालु ग्रेटर देन 0 छ, a को भ्यालु ग्रेटर देन 0 छ भने ठिक छ, पोजिटिभ भ्यालु छ। पोजिटिभ भ्यालु छ भने के हुने रहेछ, जति ठुलो भ्यालु त्यति राइट साइडतिरबाट चाहिँ ग्राफ बन्दै जाने रहेछ। बुझिरहेको छौँ यो कुरा मैले के भने? ठिक छ, यो एउटा भयो। त्यसै गरी a को भ्यालु फ्र्याक्सन हुन गयो अरे। a को भ्यालु सपोज 1/2 अनि 1/4 हामीले सपोज गरेर काम गऱ्यौँ भने सपोज हाम्रो इक्वेसनहरू के छ, हाम्रो इक्वेसन सजिलो एउटा छ y इक्वल्स टु 1/2 को पावर x छ, अर्को छ y इक्वल्स टु 1/4 को पावर x छ। अब यसको केही भ्यालुजहरू हेऱ्यौँ हामीले x र y, 0 हुँदा 1 हुन्छ, 1 हुँदा 1/2 हुन्छ, 2 हुँदा 1/4 हुन जान्छ, यसरी बढौँ। यसको हेऱ्यौँ भने x को भ्यालु 0 हुँदा y को भ्यालु कति हुन्छ 1 हुन्छ, 1 हुँदा 1/4 हुन्छ, 2 हुँदा 1/16 हुन जान्छ। भनेपछि यदि मैले ग्राफ बनाएँ भने यसको यदि एउटै ग्राफमा मैले यसलाई डिनोट गर्न खोजेँ भने भनेपछि यो कसरी गयो अरे, सपोज यसरी गयो अरे, होइन घट्दै गइरहेछ, सरी उल्टो बनाएँ मैले। 1 छ, 1 भनेपछि सपोज यो हो भने 1 भनेको हाम्रो यहाँनिर छ, 1 यहाँनिर छ, सरी 0 हुँदा 1 छ, 1 हुँदा 1/2 छ, ठ्याक्कै आधा हुने भयो, त्यसपछि 1/4 हुने भयो, यसरी जाने भयो। मान्छे हाम्रो ग्राफ यसरी जाने रहेछ, यसरी जान्छ, हो कि होइन? ठिक छ, बुझिरहेको छौँ हामीले, बुझ्यौँ ग्राफ कसरी आयो भनेर। अब यो भयो भने त कस्तो हुने रहेछ, सुरुमा 1 नै छ, त्यसपछि एकैचोटि कहाँ पुग्न गयो, सरी 1/4 मा पुग्न गयो होइन, भनेपछि यसरी तल जाने रहेछ। ठिक छ, भनेपछि यदि एक हजुर यस्तो चाहिँ गरौँ नि त, यहाँनिर हेर्नु है त, यो b को 1 यहाँनिर भयो, यसको 0 हुँदा 1 नै त हुन्छ नि होइन, यहाँनिर आउन गयो, त्यसपछि 1 हुँदा 1/4 भनेपछि यहाँनिर आइपुग्यो नि त, यसरी गएन ग्राफ तल। 1 हुँदा 1/4 छ नि त यसको भ्यालु त, यसको 1 हुँदा 1/2 थियो, यहाँ आइपुग्यो, त्यसपछि 2 हुँदा थियो, यसरी जाने भयो। भनेपछि a को भ्यालु ग्रेटर देन 0 छ, कहाँ x को भ्यालु 0 हुँदा y को भ्यालु कति छ 1 छ, दुईटैको स्टार्टिङ पोइन्ट एउटै भएन त, बुझिएन के बुझिएन? सपोज गरेको देखाउन सजिलो हुन्छ भनेर हैन। ल यसरी गरियो हैन, हो यसरी ग्राफ आयो यहाँनिर 1 त, यो 1 त ग्राफमा जति माने पनि हुन्छ हैन, जति ठुलो माने पनि हुन्छ, जति सानो पनि माने हुन्छ, तर कति स्टेप जम्प गर्ने त्यो चाहिँ देखाउनु पर्छ। भनेपछि a को भ्यालु ग्रेटर देन 0 भयो र फ्र्याक्सन भयो। अब जति डिनोमिनेटर, यदि डिनोमिनेटर हाम्रो ठुलो छ, जति ठुलो डिनोमिनेटर, जस्तै यसको डिनोमिनेटर 4 छ, यसको 2 छ, यहाँको डिनोमिनेटर ठुलो भयो, यहाँको सानो भयो, जति ठुलो डिनोमिनेटर ग्राफ त्यति तल तल आउँदै जाने रहेछ।
ठिक छ हो यिनीहरूको पनि आफ्नै ठाउँमा युजेसहरू हुनसक्छ तपाईँहरूले इकोनोमिक्समा पढ्नुहुन्छ होला यो भयो एक्सपोनेन्सियल फङ्सन एउटा ठिक छ अब एक्सपोनेन्सियल फङ्सन्सको नम्बरहरूसँग डिल गर्न अलिकति गाह्रो हुन्छ एकदम ठुल्ठुलो भ्यालुहरू दिन्छ होइन जस्तै हामीले त्यहाँ सानो भ्यालु हेऱ्यौँ अब एक्सको भ्यालु 1000 हुने हो अरे एक्सको भ्यालु 1000 भयो 2 पावर 1000 गऱ्यौँ अरे हामीले म्याथहरू राखेर भने धेरै ठुलो भ्यालु छ अब यस्तो भ्यालुहरूसँग हामीले डिल गर्न अप्ठ्यारो भयो पेपर पनि धेरै लाग्यो काम पनि गर्न अप्ठ्यारो भयो यसको लागि चाहिँ के डेभलप भयो भन्दा लोगारिदमको कन्सेप्ट चाहिँ डेभलप भएको हो ठिक छ हामीले धेरै ठुल्ठुलो पावर्सहरूसँग डिल गर्न सक्दैनौँ तर त्यसलाई थोरै ट्रिक्स लगाएर थोरै आइडियाजहरू युज गरेर बुझ्न चाहिँ सकिन्छ है कसरी त्यो एक्सपोनेन्सियलहरूसँग खेल्न सकिन्छ त भन्ने कुरा लोगारिदमले बताउँछ यसको हिस्ट्री अलिकति रमाइलो छ तपाईँहरूले हेर्न सक्नुहुन्छ जोन नेपियर भन्ने मान्छेले पहिले कसैले क्लास 6-7 मा कम्प्युटर पढायो 6-7-8 पढायो कम्प्युटर त्यहाँनिर नेपियर बोन भनेर पढायो मल्टिप्लिकेसन टेबलको लागि नेपियर बोन हुन्थ्यो नि हो त्यही नेपियर बोन बनाउने जोन नेपियरले चाहिँ लोगारिदमको कन्सेप्ट डेभलप गरे हो तर उहाँको तपाईँले हेर्नुभयो लोगारिदम बनाएको कन्सेप्ट भने अलिकति डिफ्रेन्ट हुन्छ तर जे होस् उहाँले बनाएको कन्सेप्ट जुन छ जियोमेट्रिकल्ली तपाईँहरूले त्यहाँबाट बुझ्न सक्नुहुन्छ है मैले यो सम्बन्धी भिडियो पनि बनाएको छु त्यो हेर्नु भयो भने जे होस् लोगारिदमको धेरै कन्सेप्ट यो चाहिँ आइओईको इन्जिनियरिङ प्रिपरेसनको लागि मैले बनाएको थिएँ खासमा एक्सपोनेन्सियल फङ्सन किन आयो कसरी आयो र लोगारिदमको काम के हो भन्ने कुराहरू सबै मैले बनाएको छु त्यो हेर्नु भने तपाईँहरूलाई पनि फाइदै हुन्छ त्यहाँ चाहिँ एउटा जेनरल ओभरभ्यू कस्तो छ भन्दाखेरि किन चाहियो त लोगारिदम भनेको के हो एक्सपोनेन्सियल भनेको के हो त खासमा किन चाहियो हो त्यस्तो कुराहरू त्यहाँनिर आएको छ एक्सपोनेन्सियल अथवा पावरको कामै किन गर्नु पर्यो त हो त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ ल अब लोगारिदम आयो है लोगारिदम भनिसकेपछि जेनरल्ली सपोज मैले के गरेँ z इक्वल्स टु a पावर x हुन्छ अरे ठिक छ z भनेको a पावर x हुन्छ मैले यहाँबाट के भन्न खोजेँ भन्दा जब मैले a लाई x पावरमा रेज गर्छु त्यति बेला मैले z पाएँ भन्न खोजेँ अब है त जति बेला मैले a लाई x पावरमा रेज गर्छु त्यति बेला मैले z पाएँ यो कुरा बुझियो अब यसको एउटा जेनरल ग्राफ बनाउने हो भने सबसे सिम्पल हामीले ग्राफ डेभलप गर्ने हो भने एउटा सिम्पल ग्राफ यसलाई ल यसरी आयो यसरी यहाँ आयो ल सार्न पाए चाहिँ हुन्थ्यो ल ठिकै छ यसरी आयो यहाँनिर आयो यो एउटा ग्राफ आयो है त यसको ग्राफ बनाउने हो भने जेनरली यस्तो खालको ग्राफ बन्छ है अघि हामीले पनि बनाएर हेऱ्यौँ नि त यस्तो खालको ग्राफ बन्छ जहाँनिर a को भ्यालु ग्रेटर देन 0 छ र त्यो एउटा फ्र्याक्सन होइन ठिक छ यस्तो खालको ग्राफ बन्छ अब लोगारिदमले के भन्छ त लोगारिदमको कन्सेप्ट के हुन्छ भने हामीले के लेख्छौँ माइनसपट्टि नै जान्छ के चाहिँ ग्राफ जान्छ प्लस माइनस भन जस्तै y इक्वल्स टु a पावर x छ x को भ्यालु त मैले नेगेटिभ पनि त सपोज गर्न पाउँछु नि पाउँदिनँ र पाइन्छ अब पोजिटिभ सपोज गर्दा पोजिटिभ पनि सपोज गर्न पाइन्छ नेगेटिभ पनि सपोज गर्न पाइन्छ पोजिटिभ गर्दा चाहिँ यता पोजिटिभतिर मात्रै जान्छ कस्तो पोजिटिभ गर्दा पोजिटिभतिर मात्रै जान्छ भन्दा एक्सको वाईको भ्यालु त जहिले पनि पोजिटिभ नै छ नि हेर्नुहोस् त वाईको भ्यालु त यो लाइनमा मात्रै आउँछ नि त एक्सको भ्यालु पो पोजिटिभ नेगेटिभ भयो त तर यो वाई त यता तलतिर आउँदैन उतातिर एक्स फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टमा मात्रै यो क्वाड्रेन्ट र यो क्वाड्रेन्टमा मात्रै के हुन्छ एक्सको भ्यालु हुन्छ यता तलतिर जाँदैन थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा जाँदैन है त यो ग्राफ भयो अब हामीले लग अनि बेस 10 छ 100 छ है यसरी लेख्छौँ यो भनेको चाहिँ के हो त भन्दा यसले क्वेसन लगले क्वेसन के गर्छ भने 10 लाई कति पावरमा रेज गर्दा चाहिँ 100 आउँछ कति पावरमा रेज गर्दा 100 आउँछ भने 2 हैन 10 लाई स्क्वायर गर्यो भने 100 आउँछ कि आउँदैन आउँछ हो हाम्रो एन्सर यो हुन गयो अब यो नम्बरसँग डिल गर्न त सजिलो हुन्छ यो तलको 10 लाई के भनिन्छ बेस भनेर भनिन्छ हैन यो बेसले के भन्छ भने मैले आफूलाई कति पावरमा रेज गर्नु पर्यो
हाम्रो यो पावर जुन छ यो चाहिँ हाम्रो एन्सर जस्तो हो। यसलाई कति पावरमा यो 10 लाई कति पावरमा रेज गर्दा चाहिँ मैले यो नम्बर पाउँछु त भनेर भन्छ। ठिक छ, मैले यसलाई कतिमा रेज गर्नु पर्यो। ठिक छ, सपोज log x b इक्वल्स टु a छ भने x लाई a पावरमा रेज गर्यो भने b आउँछ। यसले यो भन्यो हो, यो कन्सेप्ट भयो लोगारिदमको। अब यो नम्बरसँग डिल गर्न त सजिलो हुन्छ, पावरसँग डिल गर्न सजिलो भयो, त्यसैले यसले धेरै कुरामा सजिलो बनाउँछ हैन। ठुल्ठुलो क्यालकुलेसन्सहरू गरिराख्नु पर्दैन। अब यसको ग्राफ बनायौँ, यसको ग्राफ बनायौँ भने कतातिर जाला, ठ्याक्कै कस्तो हुन्छ भन्दा यसको ग्राफ भनेको चाहिँ तपाईहरुको यस्तो आउँछ। ए सरी, यस्तोतिर आउँछ जस्तो। अरे फेरि मेटाए त, यसरी आउनु पर्ला जहाँसम्म मलाई लाग्छ। तर y को भ्यालु नेगेटिभमा आउँछ यस्तो ग्राफ हुन्छ। यो चाहिँ ठ्याक्कै कस्तो हो भन्दा एक अर्काको मिरर इमेज जस्तो ग्राफ आउँछ। ठिक छ, म बुझाउँछु, हेर्नुहोस् है त कसरी के थाहा पाउने अरे, कसरी यस्तो आइता आयो। ए कसरी यस्तो आयो है त। यसको ग्राफ बनाउँदा जस्तै यो एउटा पोइन्ट भयो हाम्रो, यो पोइन्ट भनेको चाहिँ के छ त, y को भ्यालु 0 छ। यहाँनिर y को भ्यालु के छ, 0 छ हैन। y को भ्यालु 0 हुन्छ भनेपछि हाम्रो y इक्वल्स टु ax छ, log y इक्वल्स टु x log a छ, अनि पेस्ट हुन्छ। ओके, यसको ग्राफ यहाँनिर कसरी आउँछ भन्दाखेरि जस्तै यो दुईटा क्वाड्रेन्टमा हाम्रो ग्राफ आउन सक्दैन, यो दुईटा क्वाड्रेन्टमा हाम्रो ग्राफ आउन सक्दैन। यसरी मानौँ न यसलाई, log छ अनि x छ इक्वल्स टु y छ अरे हैन, log x इक्वल्स टु y भनेर छ। अब मेरो x को भ्यालु 0 भयो अरे। ठिक छ, मेरो x को भ्यालु 0 भयो भने सपोज यहाँनिर बेस 10 नै मानौँ, अहिलेको लागि अलिकति सजिलो होला है। यो सोचौँ हामीले के को लागि बनाएको छौँ त भन्दाखेरि 10 लाई y पावरमा रेज गर्दा x आयो। यसरी मानौँ न त, एक्ज्याक्टली ठ्याक्कै नै आउँछ। यसरी लेखियो 10 लाई x पावरमा रेज गर्दा यसले के दिनु पर्यो, y दिनु पर्यो हैन। अब हेरौँ है त, सपोज मेरो y को भ्यालु 0 भयो अरे, y को भ्यालु मेरो 0 हुन गयो। अब y को भ्यालु 0 भयो भने त फेरि हेर्दै जाउँ के हुँदो रहेछ। अब एउटा सिम्पल कुरा चाहिँ के बुझौँ भने जस्तै यो क्वाड्रेन्ट र यो क्वाड्रेन्टमा भ्यालु हुन सक्दैन। किन हुन सक्दैन भन्दा जस्तै हाम्रो पुरानै इक्वेसनतिर जाउँ है त, यहाँनिर x छ, यहाँनिर y छ, यहाँनिर y छ, यहाँनिर x छ। अब यहाँनिर सपोज मेरो y को भ्यालु 0 भयो हैन, यो इक्वेसनमा हेर्दा y को भ्यालु मेरो 0 भयो अरे। y को भ्यालु 0 हुनुको मतलब यहाँनिर x को भ्यालु कति हुन जान्छ त, y को भ्यालु 0 भयो भने 1 हुन जान्छ। ठ्याक्कै यो पोइन्टमा हुन्छ। एउटा यो कुरा भयो, यो पोइन्ट भनेको x को भ्यालु 1 हुन्छ यो पोइन्टमा। ठिक छ, अब अर्को कुरा सपोज यता तलतिर आउनु भनेको त y को भ्यालु लेस देन 0 हुनु हैन। तलतिर आइरहेको छ भने त y को भ्यालु 0 लेस देन छ नि त, भनेपछि यसले के दिँदै गयो त भन्दा हेर्नुहोस् है त, यो ग्राफ भनेको यो 1 हो, यो 0 हो। अब यो बिचमा त कुन फ्र्याक्सनल भ्यालु आउँछ नि त, हो कि होइन। यो 0 र 1 को बिचमा के आउँछ, फ्र्याक्सनल भ्यालु आउँछ। सपोज y को भ्यालु मैले -1 माने अरे, -1 मान्नुको मतलब के हुन्छ, 10 टु द पावर -1 इक्वल्स टु x हुन्छ। x को भ्यालु कति हुने हो, 0.1 हुने हो हैन त। यही हो कुरा, बुझ्यो ल। भनेपछि यता कतै भ्यालु आउँछ 0.1 हो। यो पोर्सनको ग्राफ पनि यहीँनिर मिल्न जान्छ। तर यसले कहिले पनि y एक्सिसलाई छुन सक्दैन। किन छुन सक्दैन होला, जस्तै यहाँ छुनु भनेको त x को भ्यालु के हुनु हो, 0 हुनु हो कि होइन। यो त y एक्सिस हो नि त, यो y एक्सिसमा त x को भ्यालु 0 हुन्छ। अब x को भ्यालु 0 हुनुको मतलब यसले के भनिरहेछ भने यहाँनिर 10 छ, 0 छ, यहाँनिर y छ। अब मैले 10 लाई कति पावरमा रेज गर्दा चाहिँ यसले भ्यालु 0 दिन्छ होला भन्दा
माइनस इन्फिनिटी रेज गर्नुपर्ने हुन्छ, किनभने 10 टु द पावर माइनस इन्फिनिटी भनेको 1/10 को पावर इन्फिनिटी भने चाहिँ 0 आउँछ। यो कुरा बुझ्यो? त्यसैले यो लाइनले कहिले पनि वाइ एक्सिसलाई छुँदैन। यो लाइन चाहिँ यता तल बढेको बढे नजिक त पुग्छ तर कहिले पनि छुँदैन। बुझ्यो? जस्तै तपाईँले बुझ्नुभयो? तपाईँले बुझ्नुभयो? के भने मैले ल भन्नु? तपाईँले त्यो पावर जेरो त्यो भ्यालु जेरो झिक्दाखेरि इन्फिनिटी हुन्छ, तर त्यो जुन हाम्रो एक्सको भ्यालु निस्किया हुन्छ नि त्यो वाइ एक्सिसको लाइनमा छुँदैन भन्नु। जस्तै यहाँनिर के भयो भने एकदमै सिम्पल कुरा छ। जस्तै मैले के भने भन्दा यो मेरो जुन म अहिले नेगेटिभ पोर्सनतिर वाइको भ्यालु नेगेटिभतिर मात्रै हेरिरहेको छौँ, यहाँभन्दा माथि चढाएको छैनौँ हामी है। जहिले पनि मैले के भने हाम्रो यो ग्राफ जुन छ नि यो चाहिँ 0 र 1 को बिचमा मात्रै पर्छ। जहिले पनि 0 र 1 को बिचमा मात्रै पर्ने भयो। कसरी भन्दा यो हाम्रो जुन यदि यो ग्राफले हाम्रो वाइ एक्सिसमा छुने हो भने यो त वाइ एक्सिस हो हैन, वाइ एक्सिसमा छुँदाखेरि त एक्सको भ्यालु 0 हुन्छ कि हुँदैन? वाइ एक्सिसमा छुँदा एक्सको भ्यालु 0 हुँदैन? अब हामी वाइ एक्सिसमा हिँडिरहेछौँ, वाइ एक्सिसमा छोयो भने त एक्सको भ्यालु त 0 हुन्छ हो। कुनै पनि वाइ एक्सिसको पोइन्टमा हामीले छोयौँ भने एक्सको भ्यालु 0 हुन्छ कि हुँदैन? हुन्छ। कुनै पनि वाइ एक्सिसमा हामीले छुन गयौँ, वाइ एक्सिसको कुनै पनि पोइन्टमा हामीले छुन गयौँ भने एक्सको भ्यालु 0 हुन्छ कि हुँदैन? वाइ एक्सिसमा यो लाइनको कुनै पनि पोइन्टमा हामीले ओरिजिनबाट माथिल्लो अथवा तल सिधा गइरहेछौँ भने कुनै पनि त्यस्तो पोइन्टमा छोयौँ भने वाइको भ्यालु एक्सको भ्यालु जहिले पनि 0 हुन्छ। अब एक्सको भ्यालु 0 हुनुको मतलब के हो? लग बेस 10 0 इक्वल्स टु वाइ हो। यसले के भनिरहेछ? 10 लाई वाइको पावरमा रेज गर्दा 0 हुन्छ। अब यो वाइको भ्यालु चाहिँ माइनस इन्फिनिटी भयो भने मात्रै के हुन्छ त? 0 हुन सक्छ, अरू बेला हुन सक्दैन। अब माइनस इन्फिनिटी भनेको कहाँ हो? जति तल गयो भने पुगे गर्छ। त्यही भएर यो चाहिँ वाइ एक्सिसको एकदमै नजिक पुग्छ तर वाइ एक्सिसमा कहिले पनि छुन सक्दैन। यसलाई चाहिँ अर्को भाषामा एसिम्प्टोट भनेर पनि भन्छ। कुनै पनि लाइनमा छुन खोज्नु तर नछुनु, त्यसलाई के भन्दो रहेछ? एसिम्प्टोट भनेर भन्छ। यस, लाइक लिमिट, लिमिट जस्तै भन्छ। छुँदैन, एकदम नजिक चाहिँ पुग्छ तर कहिले पनि छुँदैन। यो चाहिँ लगभग लिमिटेडको एक्ज्याक्ट डिफिनेसन जस्तो पनि भयो एउटा एसिम्प्टोट। अब यति त बुझ्यौँ हामीले, यहाँबाट तल झरिरहेछ। अब यहाँबाट माथि आउने कुरा भयो। अब यहाँबाट माथि आउँदा कस्तो भयो त भन्दाखेरि यहाँबाट हामी 2 भयो, 3 भयो, 4 हुँदै गइरहेछौँ। सपोज अब 10 मा पनि पुग्यौँ। 10 पुग्दाखेरि के हुन्छ त? लग बेस 10 भनेको यहाँनिर के आउँछ? सपोज यहाँनिर के आउन जान्छ? 1 आउन जान्छ हो, त्यस्तो भन्न खोज्यो है त। अब यसरी हामीले ग्राफ बनाउँदै गयौँ भने तपाईँले हेर्नुभयो भने यो चाहिँ यतापट्टि ठ्याक्कै के हुन जान्छ त? रिफ्लेक्सन जस्तो आउन जान्छ। यो चाहिँ यिनीहरूको कस्तो हुन्छ नि ठ्याक्कै उल्टो काम गरियो नि त। एकचोटि पावरमा रेज गर्ने काम गरियो, अर्कोचोटि ठ्याक्कै के गरियो त? उल्टाए जस्तो भयो क्या, यो उल्टो काम गरे जस्तो भयो क्या। कहीँ थोरै यो कस्तो भयो भन्दा रिफ्लेक्सन गरे जस्तो हुन्छ, रिफ्लेक्सन गरे जस्तो हुन्छ यसलाई हैन। यसको बारेमा तपाईँहरूले हेर्नु होला। रिफ्लेक्सन गरे जस्तो हुन्छ, यहाँको पोइन्ट र यहाँको पोइन्टहरू एकअर्काको रिफ्लेक्सन जस्तो आउँछ। अब यो यता माथि बढेको बढी जान्छ तर यो रेटमा कहिले पनि बढ्न सक्दैन। यो हाम्रो एउटा लोगारिदम फङ्सन हुन्छ। तपाईँहरूले ग्राफहरू बनाएर जे होस् हेर्न सक्नुहुन्छ। लगको ग्राफहरू के हुन्छ, कस्तो बन्छ आदि इत्यादि सबै कुराहरू त्यहाँनिर हेर्न सकिन्छ। मैले नबुझेको चाहिँ यो एक्स त अनि तपाईँले यहाँ 1 छ नि त, अनि यही 1 बाट जाँदै गर्दा एक्सलाई छोयो भने एक्सको के अरे वाइ एक्सिसमा छोयो भने एक्स कसरी 0 हुन्छ त? के अरे यो त 1 बाट गएको छ नि त, एक्स त 1 छ नि त, अनि जाँदै छोयो भने कसरी एक्समा 0 हुन्छ त? यहाँ छुनै सक्दैन। छोयो भने एक्स 0 हुन्छ भन्नुभयो त, कसरी हुन्छ त? त्यही त छुनै सक्दैन, तर हामीले कन्डिसन बनाएको हो क्या त्यो। यो कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन त भनेर हामीले कन्डिसन बनाउन खोजेको थियो। यहाँ छुँदैन तर छुनु पर्यो भने
वाईको भ्यालु कति हुनुपर्छ माइनस इन्फिनिटी हुनुपर्छ भने तर कहिले छुनै सक्दैन कति हो त छुयो भने इन्फिनिटी x 0 हुन्छ भन्नुभयो नि त अनि x त 1 छ नि त त्यहाँ अलरेडी कसरी 0 हुन्छ अनि ग्राफ बनाउँदै जाँदा यतापट्टिको भ्यालु लिन सक्दिनँ मैले x को भ्यालु अथवा x को भ्यालु म घटाउँदै लान सक्छु ठिक छ लग बेस 10 x छ x को भ्यालु मैले 0.0001 बनाउँदै गएँ नजिक लग्दै गयो भने के हुन्छ होला त स्थिति सपोज लग म त्यहाँ कहिले छुवाउन सक्छु बुझ्यो मैले के गरेँ हो त ग्राफ चाहिँ बनाउँदै गएको हो क्या x को भ्यालु यो दुईटाको बिचमा मैले सपोज गर्दै गएँ क्या अब यो दुईटाको बिचमा सपोज गर्दै जाँदा म त यता हिँडिरहेको छु यता हिँडिराख्दा त x को भ्यालु 0 पनि त आउँछ नि त होइन अब 0 पनि आएपछि त मैले त्यो पनि भ्यालु पुट गरेर हेरेँ तर 0 मा कहिले पनि नछुने रहेछ तपाईँले बुझ्नुभयो भन्नुहोस् के बुझ्नु बुझ्यो कुन चाहिँ कुरा माइनस इन्फिनिटीको जस्ट एउटा नम्बर भन्न खोजे हो 10 लाई x को पावरमा रेज गर्नुपर्छ 0 x लाई कति भ्यालु राख्दाखेरि चाहिँ 0 आउँछ होला भनेर भन्न खोजे हो अब खासमा मैले गरेको प्रोसिड्युर पनि रङ हो तर यो कुरा चाहिँ बुझाउनको लागि युज गरे हो किनभने इन्फिनिटीसँग यसरी जे पाए तरिकाले खेल्न सकिँदैन 0 र इन्फिनिटीसँग जस्तो तपाईँहरू एउटा प्रुफ देख्नु भएको छ 1 = 2 वाला प्रुफ छैन त्यहाँनिर के गर्छ a = b गर्छ अनि के गर्छ त्यसपछि a - b = के गर्छ a - b = a - b लेख्न पनि पाइन्छ होला के लेख्छौ यहाँनिर a - b गर्छ यहाँनिर a - b = a b - a गर्न मिल्छ होला यदि यो गर्यो मिल्छ अनि स्क्वायर गर्यो भने यस्तै के गर्छ जस यस्तै गरेर 1 = 2 निकाल्छ क्या यसले नेटहरुमा धेरै हुन्छ यो प्रोसिड्युर हेर्दा हुन्छ अब यहाँनिर फल्टी एजम्पसनै के हुन्छ भन्दा पछि चाहिँ हामीले a - b र a - b काट्छौँ के अब a - b भनेको 0 हुन्छ किनभने यहाँ a = b छ यहाँ 0 हुन्छ अब 0 र 0 त काट्न मिल्दैन त्यतिकै यो 0 र यो 0 काट्न मिल्छ त तर यसरी नम्बरको फर्ममा ल्याएर काटिरहेको हुन्छ क्या यो पनि त्यस्तै खालको तरिका हो जस्ट बुझ्नको लागि हो भनेर बुझ्ने 10 पावर माइनस इन्फिनिटी भनेको कस्तो भयो भन्दा हामीले यो गरे जस्तै हो क्या 10 पावर इन्फिनिटी गरे जस्तै हो यो इन्फिनिटीले के भन्छ मैले एकदमै धेरै भ्यालु रेज गर्दै अरे जस्तै 1 मा यसरी मैले डिभाइड गरिदिएँ भने त 0.000001 आउँछ अब मैले x को भ्यालु अत्यन्त धेरै बढायो भने त कस्तो हुन्छ यसरी 0 आक्वाई गर्छ नि त भनेपछि यो त लगभग 0 नै हो नि त हो त्योमा भन्न खोजे हो क्या हामीले यसलाई चाहिँ एकदमै धेरै भ्यालु बनायौँ भने 0 को नजिक आउँछ भनेर भन्न खोजे हो ठिक छ बुझ्यो यो कुरा त्यो भएर चाहिँ छुँदैन भनेर भन्न खोजे हो ल अब यो कुरा बुझ्यौँ बेसको कुरा पनि बुझ्यौँ जस्तै मैले यहाँ लग लेखेँ यसको बेस 2 छ यहाँनिर मैले =16 हैन यहाँनिर 4 लेखेँ अरे यहाँ x को भ्यालु कति हुन्छ होला अब हामीले मैले यहाँ लग लेखेँ यहाँनिर 5 लेखेँ अनि यहाँनिर 25 लेखेँ भने y को भ्यालु कति हुन्छ 2 हुन्छ y को भ्यालु कति हुन्छ 2 हुन्छ 5 को पावर 2 गर्दाखेरि 25 आउँछ 5 लाई y को पावरमा रेज गर्दा 25 आउनु पर्ने नि त 2 लाई 4 को पावरमा रेज गर्दा x आउँछ 5 लाई y को पावरमा रेज गर्दा 25 आउँछ यो भनेको 5 स्क्वायर भनेपछि y = 2 आउँछ हजुर के जस्तो यस लाइक इन्डिसेस त्यही कुरा नै हो
यहाँनिर के छ भन्दा तपाईँले बुझ्नुभयो जस्तै लग छ बेस ए छ बी इक्वल्स टु वाई लेख्नुको मतलब के हो त एलाई वाईको पावरमा रेज गर्दा बी आउँछ भने हो क्या एलाई वाईको पावरमा रेज गर्दा बी आउँछ के हुन्छ अरे यसलाई वाईको पावरमा रेज गर्दा बी आउँछ भनेपछि लग छ 10 छ बी छ अनि यहाँनिर 2 छ भनेपछि बी को भ्यालु कति हुन्छ होइन यो कुरा कहिलेकाहीँ सम्झिनु अप्ठ्यारो हुन्छ ठिक छ बिस्तारै सम्झिन सकिन्छ 10 लाई 2 को पावरमा रेज गर्दा बी आउनुपर्छ यो अपरेसन हो क्या यो याद गर्नुपर्ने कुरा हो त्यही भएर अप्ठ्यारो हुनसक्छ त्यहाँबाट काम गर्दै गर्दाखेरि हामीले बुझ्छौँ ठिक छ अब यसपछि हामी हेरौँ ल अफ लोगारिदम्स भनेर छ ल अफ लोगारिदम्स भनेर छ यसको प्रुफहरू पनि हेर्नु होला सपोज यहाँनिर लग बेस ए छ एम टाइम्स यन छ यो के हुँदो रहेछ लग बेस ए यम प्लस लग बेस ए यन हुन्छ तर कसरी हुन्छ यो हो त्यो खोज्नु पर्यो सपोज यहाँनिर मैले के गर्न सक्छु होला त यहाँनिर लग बेस ए यम इन्टु यन छ होइन अब यहाँनिर मैले सपोज अथवा यसलाई ए पावर यक्स इक्वल्स टु मैले यम भनेर माने त्यसै गरी ए पावर वाई इक्वल्स टु मैले यन भनेर माने अरे ठिक छ यति मान्न पाएँ मैले अब मैले के गर्छु यहाँनिर लग बोथ साइडमा मैले लग युज गरेँ अरे अथवा इधर दुइटालाई मल्टिप्लाई गरिदिउँ है त मल्टिप्लाई गऱ्यो भने के हुन्छ यहाँनिर एएक्स इन्टु एवाई इक्वल्स टु एम इन्टु यन हुन्छ हो अब यहाँनिर मैले बोथ साइडमा लग युज गरेँ यो भनेको त ए पावर एक्स प्लस वाई हो कि होइन हो ल अफ इन्डिसेस इक्वल्स टु लग यम इन्टु यन हो अब मैले यो एक्स प्लस वाई जुन छ यसलाई के लेख्न सक्छु होला त अब यहाँनिर हामीले तलतिर झार्न त पाइँदैन होला अहिले नै प्रुभ गर्न पाइन्छ तर प्रुभ गर्दाखेरि मैले तलको नियमहरू त युज गर्न पाउँदिनँ नि त यहाँनिर थोरै उल्टो सपोजिसन भएछ यसलाई यसो गर्न मिल्छ के गरौँ भने यहाँनिर हाम्रो सपोज वाई इक्वल्स टु लग बेस ए यम भनेर सपोज गरेँ अनि यक्स इक्वल्स टु लग बेस ए यन भनेर सपोज गरेँ अरे मैले अब यो भनेको त के हो एलाई वाईको पावरमा रेज गर्दा यम आउँछ यहाँनिर के हो एलाई एक्सको पावरमा रेज गर्दा यन आउँछ भने होइन त यही कुरा हो एलाई वाईको पावरमा रेज गर्दा यम आउँछ एलाई एक्सको पावरमा रेज गर्दा यन आउँछ होइन मैले ठिक गरिरहेको छु मैले बुझ्दिनँ के बुझ्नु त लग ए यम इक्वल्स टु वाई लग ए यन इक्वल्स टु यक्स अब यो भनेको के हो एलाई वाईको पावरमा रेज गर्दा यम आउँछ अनि एलाई एक्सको पावरमा रेज गर्दा यन आउने रहेछ अब कसरी निकाल्न सकिन्छ होला त माथिको रिलेसन चाहिँ प्रब्लम पो दिन्छ त यार यसले त अब यहाँनिर यम इन्टु यन छ यदि यम इन्टु यन गर्ने भने यसले के दिन्छ ए एक्स प्लस वाई दिने रहेछ होइन यसलाई कसरी बुझाउन सकिन्छ होला जस्तै यसले के भनिरहेको छ भने सपोज मेरो बेस ए छ ठिक छ मेरो बेस ए छ यदि मैले एलाई एक्स प्लस वाईमा रेज गरेँ भने यसले मलाई एम इन्टु एन दिन्छ भने हो एलाई एक्स प्लस वाईमा रेज गर्यो भने एम इन्टु एन दिन्छ भने यसले हो
हो ठिक छ ल यहाँनिर हामीले यो लेख्न मिल्छ मिल्छ भनेपछि मैले यो लेखेँ एक्सको भ्यालु के हो लग एन हो वाईको भ्यालु के हो लग एम प्रुफ भयो हामीले सुरुमा यहाँदेखि सपोज गरे हो लग एम भनेको वाई लग एन भनेको यक्स सपोज गऱ्यौँ र यो भनेको यो हो भनेरदेखि हामी यहाँतिर गयौँ ल भन्नुहोस् बाबु के बुझ्नु भएन अहिले त बुझिरहेछ बुझ्यो साँच्चै बुझ्यो नि साँच्चै बुझ्यो यो प्लस हो नि यहाँ एक्स प्लस वाई छ कि छैन ठिक छ बुझ्यो अब अरू प्रुफ चाहिँ एउटा म गरिदिन्छु त्यसपछि म तपाईँहरूलाई अब के भनेको भन्ने कुरा चाहिँ बुझाउँछु त्यसपछि प्रुफहरू आफै हेर्नु होला अब अर्को के छ भने लग बेस ए यम बाई यन छ इक्वल्स टु लग बेस ए यम छ माइनस लग बेस ए यन छ 2 नम्बर माथिको प्रुफ गर्न ल अब यहाँनिर हामी के मान्छौँ लग बेस ए यमलाई यक्स मानौँ यो भनेको एलाई एक्सको पावरमा रेज गर्दाखेरि यम आउँछ भन्यो त्यसै गरी लग ए यन छ यसलाई मैले वाई माने यो भनेको एलाई वाईको पावरमा रेज गर्दा यन आउँछ अब मैले के गरेँ यम बाई यन गरेँ यो भनेको ए एक्स डिभाइडेड बाई एवाई यसरी लेख्न सकिन्छ यो भनेको ए एक्स माइनस वाई हो भनेपछि यदि मैले लग बेस ए छ एलाई एक्स माइनस वाईको पावरमा रेज गरेँ भने एम बाई यन पाउँदो रहेछु एम बाई यन इक्वल्स टु ए पावर एक्स माइनस वाई लेख्नु र यो लेख्नु लगभग एउटै कुरा हो बुझ्यो कुरा एलाई एक्स माइनस वाईको पावरमा रेज गऱ्यो भने एम बाई एन आउँछ कि आउँदैन आउँछ आयो दिमागमा आउनुपर्छ एकछिन टाइम लाग्छ ए औ ल मिल्यो कति त ढिलो बुझ्छु क्या सरमा ठिक छ ढिलो बुझ्नु राम्रो कुरा हो ढिलो बुझ्नु तर कडा तरिकाले बुझ्नु भन्ने एउटा भनाइ छ अरे नि ल एम बाई एन छ मैले त जस्ट यही गरेँ सपोज गरेँ एम र एनलाई डिभाइड गरेँ ए पावर एक्स बाई ए पावर वाई छ माइनस गरेँ त्यसपछि लगलाई यदि मैले बेस ए राखेँ एलाई एक्स माइनस वाईमा गऱ्यो भने एम बाई एन आउँछ अब यहाँनिर एक्स भनेको के हो बेस हो ए भनेको बेस हो ए भनेको बेस हो ल अब एक्स भनेको लग एम हो वाई भनेको लग एन हो यसको पावर यो गर्दा चाहिँ यति आउँछ यस अनि यक्स भनेको के हो लग एम हो वाई भनेको लग एन हो भनेपछि लग एम माइनस लग एन भयो यसरी प्रुफ गर्न सकिन्छ अरू अब तपाईँले गर्ने आएन भने मलाई सोध्नु अब अर्को के गर्न सकिँदो रहेछ भने लग ए यम छ यो पावर यनमा रेज छ भने यनलाई तल झार्न सकिँदो रहेछ लग ए यम गर्न सकिँदो रहेछ यो गर्नु र यो गर्नु एउटै कुरा रहेछ लग ए सरी यहाँनिर लग बेस 10 छ 10 को स्क्वायर हजुर यो गर्नु 10 को स्क्वायर भनेको के हो 100 हो भनेपछि यहाँ 100 आउँछ 10 लाई कति पावरमा रेज गरेर 100 आउँछ 2 मा त्यसै गरी मैले के गरेँ 2 लग यो 2 लाई तल झारेँ यहाँ बेस 10 छ यहाँ 10 छ 10 लाई कति पावरमा रेज गर्दा 10 आउँछ 1 भनेपछि 2 into 1 इक्वल्स टु 2 आउने रहेछ भनेपछि यो गर्नु र यसरी पावरमा आएको तल झार्नु एउटै एन्सर दिँदो रहेछ यसले हो हो अब यहाँनिर लग बेस ए छ यहाँनिर 1 छ ठिक छ अब मैले एलाई कति पावरमा रेज गरेँ भने 1 आउँछ होला एलाई कति पावरमा रेज गर्दा 1 आउँछ 0 एलाई 0 मा रेज गर्दा 1 आउँदैन एलाई 1 मा रेज गर्दा त ए नै आइहाल्छ नि त्यसै गरी लग बेस ए छ अनि यहाँनिर ए छ भनेपछि एलाई कति पावरमा रेज गर्दा ए आउँछ 1 मा
ए पावर 1 भनेको ए हो, ठिक छ। भनेपछि यहाँनिर जे नम्बर छ यहाँनिर पनि त्यही नम्बर छ भने एन्सर जहिले 1 आउँदो रहेछ। त्यसै गरी यहाँ जुनै पनि बेस होस् यहाँनिर 1 छ भने एन्सर जहिले पनि 0 आउँछ। लग बेस 2 1 भनेको पनि 0 नै हो, लग बेस 101 भनेको पनि 0 नै हुन्छ, ठिक छ। यो नियमहरू याद गर्न सकिन्छ। अर्को के छ, लग ए यम छ अरे, यसलाई के लेख्न सकिन्छ भने लग बेस ए बी टाइम्स लग बेस बी यम लेख्न सकिन्छ अरे। यसलाई चाहिँ चेन्ज अफ बेस भनेर भनिन्छ। यसलाई यसरी पनि लेख्न सकिन्छ, इन्फिनिट नम्बरमा पनि लेख्न सकिन्छ। लग यहाँ बेस ए छ, यहाँनिर मैले बी राखेँ, यहाँनिर लग बी छ, यहाँनिर सी राखेँ, लग सी राखेँ, यहाँनिर डी राख्न सक्छु। अन्तिममा मैले के गर्नु पर्यो, लग डी राख्ने अनि यहाँनिर के राख्न सक्छु, के राख्न सक्छु होला, के राख्नु पर्ला, यहाँनिर चाहिँ ए हुन्छ होला है, यहाँ ए भयो, यहाँ सी भयो, यहाँ सी भयो, यहाँ डी भयो, यहाँ डी भयो, यहाँनिर ए राख्नुपर्ने हुन्छ होला। मैले उल्टो लेखेँ, सरी बी राख्नुपर्ने हुन्छ। यसले जस्ट के भनिरहेछ भने सुरुको बेस यहाँ लिने होइन, सुरुको बेस हामीले यहाँनिर लियौँ, त्यसपछि अर्को कुनै नम्बर राख्यौँ, ठिक छ। यो नम्बरलाई अर्कोको बेस राख्यौँ अनि अर्को नम्बर लियौँ, यसलाई अर्कोको बेस राख्यौँ भने तपाईँको फाइनल पोइन्टमा यो राखिदिनु भयो भने, ठिक छ। यसरी राख्दै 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 जाँदा फाइनल पोइन्टमा यो राखिदिनु भयो भने यो लेख्नु र यो लेख्नु एउटै कुरा हुन्छ भनेर यसले बुझाउन खोज्या हो। यसको इक्जाम्पलको रूपमा लिन सक्छौँ। जस्तै मैले यहाँनिर लग बेस 10 अनि 100 राखेँ अरे, यसको एन्सर त 2 आउँछ। ल म बुझाउँछु। लग बेस 10 को पावर 2 भनेको 100 हो। अब मैले यहाँ लग बेस 10 100 छ, यहाँनिर मैले के गरेँ, लग बेस 10 20 राखेँ अरे, लग बेस 20 होइन, ठिक छ। यसलाई बेस बनाएँ 30 राखेँ अरे, त्यसै गरी लग बेस 30 100 राखेँ अरे। यसको एन्सर र यसको एन्सर सेम आउनुपर्छ भनेर यसले भनिरहेछ होइन। अब कहाँ छ त हौ, लगमा बेस हाल्न मिल्दैन, त कामै भएन नि। बा ल ल ल केही देखिएको थिएन है। राम्रो कुरा हो, राम्रो कुरा। नयाँ नयाँ क्यारेक्टर ल्याउँदै गर्नु है। कहाँनिर याद, यसको लागि अर्को क्यालकुलेटर चाहिन्छ। मेरोवाला क्यालकुलेटर लिएर आएको छु। अर्को पढावाला क्यालकुलेटर हुन्छ, यसलाई कति पर्छ, 900 800। अर्को 2000 वाला क्यालकुलेटर हुन्छ, हो त्यो क्यालकुलेटरले चाहिँ सबै कुरा गर्न मिल्छ, त्यो चाहिँ इन्जिनियरिङमा युज हुन्छ। हो त्यो क्यालकुलेटर भयो भने चाहिँ केही किन्दा हुन्छ, कसैले केही गर्दैन। हेऱ्यो, सुरुमा यो बेसलाई लिनु पर्यो, ठिक छ। त्यसपछि तपाईँलाई कुन इच्छा छ नम्बर, जुनै पनि चुज गर्दा हुन्छ, जुनै पनि के नम्बर मनपर्छ त्यो नम्बर चुज गर्ने। यहाँ जुनै पनि नम्बर चुज गर्नु। मैले 20 ऱ्यान्डम चुज गरेँ। अब यहाँनिर मैले सोचेर 20 हुन्छ भनेर राखेँ होइन, ऱ्यान्डमली यहाँनिर मैले चुज गरेँ। त्यसपछि 20लाई यसको बेस बनाउने, ठिक छ। त्यसपछि यहाँनिर कुनै पनि नम्बर ऱ्यान्डमली चुज गर्ने, 30 चुज गरेँ। 30लाई अर्कोको के गर्ने, बेस बनाउने। र मलाई चाहिँ रोकिन मन लाग्यो, अन्तिममा रोकिँदाखेरि यसलाई लिनुपर्छ, 100लाई लिने। मैले जति लामो बनाउँदा नि हुन्छ। बुझ्यो त चेन्ज अफ बेस कुरा, चेन्ज अफ बेस बुझ्यो। हुन्छ, लग 10 20 बनाउने, सो यस्तो पनि लेख्न पाइन्छ। लग बेस 10 20 छ अनि यहाँनिर चाहिँ लग 20 100 लेख्न पनि सकिन्छ, ठिक छ। यसरी पनि हामीले लेख्न सकिन्छ। लग बेस 10 20 छ, लग 20 100 पनि लेख्न सकिन्छ। किन कस्न त, सपोज मसँग लग छ अरे, यहाँनिर 2 छ अरे अनि यहाँनिर 10 छ अरे। अब चेन्ज अफ बेसको नियम अनुसार मैले के लेख्न सक्छु होला। ल बुझाउनुहोस् त, ल हेर्नुहोस् है।
बुझाउनु त के त्यो मान्दा हुन्छ कि जति पनि त्यो टुरी लिनु पाउँछ बुझाउँदै बुझाउनु पर्यो, कहाँ हुन्छ त्यस्तो? म त यो यहाँ लाने मात्रै बुझाऊ त्यस्तो त्यो कन्सेप्ट ल ल ल बुझाउँ बुझाउँ पहिला गर्छु ल बुझाउँदै गरौँ बुझाउँदै गरौँ बुझाउँदै गरौँ। मेटिन्छ नि त मेटिन्छ, ठिक छ। ल हेर्नु है त, मैले मेटाइदिएँ है त। लग बेस टु 10 छ। चेन्ज अफ बेस भनेको बेसलाई चेन्ज गर्ने। सपोज सुरुमा तपाईँले यही बेस लेख्नुपर्छ, लग बेस टु, तपाईँलाई कुन नम्बर मनपर्छ? 7 एउटा भन्नुहोस्। 7? ल 7, यहाँ 7 लेखियो। अब के गर्न सकिन्छ? लग, अब यो 7 चाहिँ बेसमा राख्न सकिन्छ। अर्को नम्बर भन्नुहोस्। 13। ल तपाईँलाई सबै प्राइम नम्बर मनपर्छ है क्या? 13 भयो। त्यसपछि यो सबै मल्टिप्लाईमा छ नि। अब लग बेस 13 है, मलाई झ्याउ लाग्यो, म कन्टिन्यू गर्दिनँ जस्तो लाग्छ नि, यो 10 लेख्दिनँ यहाँनिर अन्तिममा। यसलाई चाहिँ चेन्ज अफ बेस भनिन्छ। यहाँनिर जे लेख्यो अर्कोको बेस त्यही हुनुपर्छ, यहाँनिर जे लेख्यो अर्कोको बेस त्यही हुनुपर्छ। र अब डिस्कन्टिन्यू गर्ने भइसकेपछि यसलाई नै अन्तिममा लेख्नुपर्छ। सजिलो हुन्छ अनि कसरी यसो सजिलो के अरे यसले क्वेसन आएपछि देखि थाहा पाइन्छ। यो चाहिँ क्वेसन अनुसार भन्न सकिन्छ। जस्तै यो पुरा डिफ्रेन्सिएसन गर्दाखेरि चाहिँ सजिलो बनाउँछ यसले। डिफ्रेन्सिएट डिफ्रेन्सिएसन किन हुँदैन? लगको कुराहरू पनि आउँछ नि, आउँछ, लगको कुराहरू पनि आउँछ त्यहाँनिर। त्यति बेला यसलाई सजिलो बनाउँछ। बुझ्नुभयो? बुझ्नुभयो? ल ठिक छ। खोइ त ज्ञान कुञ्ज खोइ। अब यो भयो, यो पनि हामीले बुझ्यौँ। अब यहाँनिर के आयो त? कमन लोगारिदम भनेर आयो। कमन लोगारिदम। अब कमन लोगारिदम भनेको चाहिँ त्यसको बेस 10 भयो भने त्यसलाई कमन लोगारिदम भन्छ। ठिक छ? बेस 10 भनेको त बुझिहाल्यो होइन? त्यसलाई के भनिँदो रहेछ? कमन लोगारिदम भनेर भनिन्छ। अब अर्को नेचुरल लोगारिदम पनि हुन्छ। नेचुरल भनेको चाहिँ यदि लोगारिदमको बेस ई भयो भने, जस्तो अस्ति हामीले ई बारे पढेको थियौँ नि, हो त्यो ई भयो भने चाहिँ त्यसलाई चाहिँ नेचुरल लोगारिदम भनेर भन्छ। यहाँ क्यालकुलेटरमा चाहिँ एलएन हुन्छ। ठिक छ? क्यालकुलेटरमा के हुन्छ? एलएन हुन्छ। ठिक छ? मैले चलाएको छु। लग बेस ई भनेको 1 आयो। अब ई स्क्वायर भनेको 2 आउँछ। यो चाहिँ बेस ई हुन्छ यसको। यसलाई नेचुरल भनेर भनिन्छ। यो कमन भयो, यो नेचुरल भयो। ठिक छ? ल अब अर्को हेरौँ है त। यहाँनिर के छ त? क्यारेक्टरिस्टिक र मेन्टिसा भन्ने कुरा छ। क्यारेक्टरिस्टिक एन्ड मेन्टिसा भनेर छ। के हुन्छ त यो क्यारेक्टरिस्टिक र मेन्टिसामा? त्यो कुरा हेरौँ है त। जस्तै क्यारेक्टरिस्टिक भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको डेसिमल होइन, यो इन्टेजर पोर्सन भन्छ नि। इन्टेजर र डेसिमल भनेको त थाहा छ। जस्तै 1.0012 छ भने यो भनेको इन्टेजर पोर्सन भयो। डेसिमल भन्दा के भन्छ त? राइट साइड। राइट साइडलाई के भन्छ? डेसिमल पोर्सन भनेर भन्छ। ठिक छ? क्यारेक्टरिस्टिकले के दिन्छ त? इन्टेजर पोर्सन दिन्छ। मेन्टिसाले डेसिमल पोर्सनको बारेमा कुरा गर्छ। अब कसरी भेट्न सकिन्छ त डेसिमल र हो त्यो भन्ने कुराहरू यहाँनिर हेरौँ है त। सपोज मैले जेनरली काम गर्ने भनेको लग बेस 10 अन्तर्गत नै काम गर्छु। ठिक छ? लग बेस 10 अन्तर्गतै हाम्रो जेनरल काम भइरहेको हुन्छ। यो सबै पढ्यौँ भने सायद तपाईँहरूको सबै प्रब्लमहरू पनि सल्भ हुन्छ होला होइन? ठिक छ? त्यो क्वेसनहरू पनि हेरौँला। अब सपोज मैले लग बेस 10 गरेँ, यहाँनिर 1 राखेँ। 10 लाई कति पावरमा रेज गऱ्यो भने 1 आउँछ? 0 मा। लग छ 10 छ, यहाँनिर 10 छ भनेपछि 10 लाई कति पावरमा रेज गर्दा 10 आउँछ? 1 आउँछ। अब ल अर्को पनि हेरौँ। लग बेस 10 छ, 100 छ, 2 आउँछ। लग बेस 10 छ, 1000 छ, 3 आउँछ।
अब यसको मतलब के हुन्छ भने यदि हाम्रो यहाँनिरको जुन भ्यालु छ यो भ्यालु चाहिँ बिट्विन 1 and 10 भयो, ठिक छ। 1 भन्दा ठुलो 10 भन्दा सानो भयो भने जहिले पनि 0 र 1 को बिचमा पर्ने रहेछ। सपोज मैले लग बेस 10 9 गरेँ भने यो भ्यालु 0 पोइन्ट समथिङ समथिङ हुन्छ हो, किनभने लग बेस 10 9 त यहाँ बिचमा पर्छ, 10 भनेकै 1 छ, 1 भन्दा अलिकति सानो त होला नि त, 1 भन्दा अलिकति सानो हुन्छ 0 पोइन्ट समथिङ समथिङ हुन्छ कि हुँदैन भनेपछि 1 देखि 1 to 10 को बिचमा मैले हेरेँ भने मेरो क्यारेक्टरिस्टिक्सको भ्यालु जहिले पनि 0 हुन्छ अथवा इन्टिग्रल पोर्सन जुन छ 0 हुन्छ। त्यसै गरी 10 र 100 हेर्नुहोस्, 10 र 100 मा के छ, 10 भनेको 1 छ, 100 भनेको 2 छ। अब 100 भन्दा अलिकति सानो लिए भने अथवा 10 र 100 बिचको नम्बर लिए भने त यसले भ्यालु जहिले पनि 1 पोइन्ट समथिङ समथिङ दिन्छ कि दिँदैन? बुझ्यो यो कुरा? बुझ्यो? फेरि भन्नु। जस्तै लग बेस 1 भनेको 0, लग बेस 10 भनेको 1 हो। अब मलाई सपोज लग बेस 10 छ 2 छ, यो भेट्नु पर्ने छ भने यो लग बेस 10 2 त यहाँ बिचमा पर्छ कि पर्दैन? यहाँ भेटे जस्तो हुन्छ कि हुँदैन? यो बिचमा 1 र 10 को बिचमा 2 पर्छ कि पर्दैन? पर्छ। भनेपछि अब एउटाको भ्यालु 0 छ, एउटाको भ्यालु 1 छ भनेपछि लग बेस 10 2 को भ्यालु त यहाँ कति बिचमा आउँछ, 0 र 1 को बिचमा आउँछ कि आउँदैन? आउँछ। केको भ्यालु 2 को यहाँ 0 र 2 को ल यस्तो हेर्नुहोस् है त, लग बेस 10 1, लग बेस 10 2, लग बेस 10 3 हुँदै हुँदै लग बेस 10 लेखेँ मैले। लग बेस 10 1 भनेको 0, यो भनेको 1। अब यो जुन भ्यालुहरू छ यो बिचको, यो त जहिले पनि 0 र 1 बिचमा पर्छ कि पर्दैन? यसको भ्यालु चाहिँ 0 र 1 को बिचमा पर्छ भनेपछि 1 भन्दा त सानो हुने भयो यो बिचको भ्यालुहरू सबै, 0 भन्दा ठुलो हुन्छ भनेपछि 0 पोइन्ट यो समथिङ हुन्छ, यो 0 पोइन्ट समथिङ हुन्छ। यहाँ लग बेस 10 9 छ, यो पनि 0 पोइन्ट समथिङ हुन्छ, हो कि होइन? 0 पोइन्ट समथिङ हुने भयो, हुने भयो हो। यो हुने भयो भनेपछि यिनीहरूको क्यारेक्टरिस्टिक्स भनेको कति हुने रहेछ त? 0 हुने रहेछ कि रहेन रहेछ? त्यसैले यदि हामीले 1 to 10 बिचको नम्बरहरूको क्यारेक्टरिस्टिक्स सजिलैसँग भेटियो कसरी भन्दा 1 र 10 बिच कुनै नम्बर पर्छ भने यसको क्यारेक्टरिस्टिक्स 0 हुँदो रहेछ। 10 र 100 को बिचमा पर्छ भने क्यारेक्टरिस्टिक्स 1 हुन्छ, 100 र 1000 को बिचमा पर्छ भने क्यारेक्टरिस्टिक्स 2 हुन जान्छ, केही निकाल्नै पर्दैन। यो कुरा बुझ्यो? बुझ्यो? बुझ्यो बुझ्यो तर यो एकचोटि रिभाइज रिभाइज गर्नुपर्छ, हेर्नुपर्छ, हेरेर कुरा हेर्न पाएन, अब यही लेख्नु अनि